मुअज्जज मेहमान आली जनाब माननीय मंत्री जी से मैं आग्रह करता हूँ बड़े ही सम्मान के साथ कि आप आए और हम तमाम ही स्टूडेंट्स टीचर्स और जो भी दीगर लोग बैठे हुए हैं उनको कुछ अपने कीमती बातों से नवाजे। माननीय मंत्री जी मैक पर ये समारोह का अध्यक्ष एवं कोशी गांव पालिका का अध्यक्ष आयुब अंसारी जी, कार्यक्रम में उपस्थित प्रमुख जिला अधिकारी जी, सुरक्षा निकाय का प्रमुख जीरो मंचवासी विशिष्ट व्यक्तित्व या उपस्थित आदरणीय व्यक्तित्व यो देश को भविष्य बोकेका प्यारा भाई बहनी मौलाना अब्दुल वासिम जी ने जसरी प्रारंभ में आफ्नो विचार अभिव्यक्त करने क्रम में जति महत्वपूर्ण विषयहरुलाई उठाउनु भएको छ ती विषयहरुलाई म व्यक्तिगत रूपले पनि आत्मसात गर्दै र सरकारको र तपाईहरुले निर्वाचित गरेको प्रतिनिधिको हैसियतले पनि म त्यसलाई आत्मसात गर्दै तपाईले उठाएका कुरालाई समाधान गर्नका निमित्त तपाईले आउनुभएको तपाईले संकेत गर्नुभएको कुरालाई मैले गम्भीरताका साथ लिएको छु र हाम्रो संविधानले हामी सबैका हक अधिकारलाई सुनिश्चित गरेको छ। संविधान को मात्र कुरा छैन, हाम्रो देश विविधताले भरिएको देश, हाम्रो देश हिमाल पहाड़ तराई हाम्रो भौगोलिक प्रदेश त्यसै गरेर या विभिन्न जात जाति भाषा भाषी को बसोबास। अर्को शब्दमा भन्दियो हाम्रो देश बहुजाति बहुभाषी बहुसांस्कृतिक बहुसांस्कृतिक बसोबास गर्ने देश हो। त्यसैले सबैको उत्थान नगरिकन देशको विकास हुन सक्दैन। सबै नेपालीले म नेपाली हुँ भनेर गर्व गर्ने परिस्थिति को सृजना नभएसम्म नेपालको स्वाभिमान बढ्न सक्दैन। त्यसैले सबै नेपाली चाहे त्यो जुन जुनसुकै जात जातको जुनसुकै क्षेत्रमा बस्ने हो जुनसुकै धर्मावलम्बी हो त्यो नेपाली हो र त्यो नेपालीलाई सरकारले समाजले हामी सबैले स्वाभिमानका साथ बाँच्ने उसको अधिकारलाई सुरक्षित गर्नुपर्छ र हरेक नेपालीले यो देश मेरो हो भनेर शिर ठाडो गरेर गर्व गर्ने परिस्थितिको सृजना नहुनेसम्म मुलुकको राष्ट्रियता मुलुकमा राष्ट्रिय एकता र आन्तरिक एकता मजबुत हुन सक्दैन। त्यस दिशामा त्यो विचारमा हामी सबै सहमत नभइकन यो मुलुकलाई हामीले समृद्ध मुलुक सभ्य मुलुक शान्त मुलुकको रूपमा विकसित गर्न सक्दैनौँ र त्यस दिशामा हामी सबै लागौँ। र मलाई म पनि एउटा गाउँको सामान्य स्कुलमा पढेर आएको विद्यार्थी र हाम्रो टाइममा हाम्रो समयमा
क्लास सानो हुन्थ्यो त्यो कक्षामा समय समयमा जिल्ला शिक्षा अधिकारी निरीक्षणको लागि आउँथे। त्यस बेला मलाई अहिले पनि विद्यार्थीहरूको मनमा त्यस्तै होला भन्दा त्यस बेला मेरो मनमा दुईवटा कुरा हुन्थ्यो, एउटा के सोध्ला र मैले के जवाफ दिउँला भन्ने डर हुन्थ्यो। त्यसपछि उनीहरू जाँदाखेरि हामीलाई केही चिजको दिन्छ कि भन्ने आश हुन्थ्यो। अहिले तपाईँहरूको यो स्कुल चार कोठे भवनका लागि स्थानीय सरकारको तर्फबाट या चार कोठे भवन निर्माण हुने कुरा मैले सुनेको छु र यहाँका विद्यार्थीहरूले पढिसकेपछि यो देशका नागरिकले जुन अधिकार जुन अवसर प्राप्त गर्नु हक राख्छ त्यस्तै हक तपाईँहरूको पनि छ हाम्रो पनि छ। त्यसैले कुनै किसिमको विभेद हाम्रो संविधानले जो हामीले निर्माण गरेको संविधान हो त्यसले परिकल्पना गरेको छैन र व्यवहारमा पनि त्यो विभेद हुन नदिनका निमित्त हामी सबै सजग हौँ, एक हौँ, अगाडि बढौँ। यो देश हाम्रो हो, यो देशका बासिन्दा हामी हौँ र हामीले यो देशलाई सुन्दर, सभ्य, शान्त र समृद्ध अब आउने यो पुस्ताहरू हामी जस्तो गरिब नबनोस्, अब यो पुस्ता धनी पुस्ता बनोस् त्यसका निमित्त हामी काम गरौँ। र आज म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो स्कुलको यो मद्रासाको उत्तर उत्तर प्रगतिको म कामना गर्दछु र आज म बच्चाहरूका निमित्त उहाँहरूलाई आजको यो समारोहको दिनमा मेरो तर्फबाट 5,000 रुपियाँ मिठाईका निमित्त म उहाँहरूलाई अर्पण गर्दछु र तपाईँहरूको यो स्कुलको र मद्रासाको जुन समस्याहरू छ त्यो समस्यालाई मैले नजिकबाट चिनेको छु र यसलाई सदाका निमित्त समाधान गर्नका निमित्त पनि मेरो प्रयत्न रहनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दै यो अवसर दिनुभएकोमा म मौलाना अब्दुल वासेजीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।